हेलो नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि के ल्याएको छु गजबको कुरा ल्याएको छु। हुन त यो हेसलब्लेडको क्यामेरा हो र यसमा तपाईले देखिराख्नु भएको छ एक साइडमा मेरो अगाडि क्यामेरा छ भने अर्कोतिर लेन्स पनि छ। तर खासमा हेसलब्लेड भनेको के हो? तपाईले हेसलब्लेड भनेको अब फोटोग्राफर हुनुहुन्छ, यदि भिडियोग्राफर हुनुहुन्छ भने तपाईले प्रष्ट रूपमा यो क्यामेरा लेन्सको बारेमा मज्जाले थाहा भइहाल्छ। तर यदि तपाई नयाँ हुनुहुन्छ भने जान्नै पर्ने कुरा के छ भने हेसलब्लेड भन्ने कम्पनी यति पुरानो कम्पनी हो जसले वर्ल्ड वार हुँदाखेरि सेकेन्ड वारको लागि चाहिँ स्पेशली गरी मिलिट्रीको लागि क्यामेरा बनाउने गर्थ्यो र एकदम म्यानुअली क्यामेरा बनाउँथ्यो जसलाई यदि उडाएर खिच्दाखेरि पनि तल जमिनमा खिचिने फोटोहरू पनि एकदम राम्रोसँग आओस् भनेर ट्र्याकिङ गर्नलाई युद्धको लागि विशेष गरी बनाइने यो क्यामेरा ब्रान्ड अचेल संसारमै एकदमै टप फोटोग्राफरको नाममा लिस्टेड भएको छ। जसले गर्दा तपाईले खिच्ने फोटोहरू एकदम खतरा भन्दा खतरै आउँछ। अरु कति धेरै ब्रान्डहरू आइसके तपाईले देखिराख्नु भएको छ। ब्रान्डहरू त्यत्तिकै धेरै छन्, त्यत्तिकै धेरै क्यामेराहरू पनि बिकिरहेका छन्। तर हेसलब्लेडको चाम भने बेग्लै छ किनभने जसमा मिडियम फ्रेम साइजको सेन्सर हुन्छ जसले गर्दाखेरि खिच्ने फोटोहरू पनि इन डिटेल तपाई जति जुम गरेर हेरे पनि गजबैसँगै आउँछ। र त्यसले गर्दाखेरि पनि होला अहिले खास गरी विशेष गरी मेन फोटोग्राफरको चोइसमा चाहिँ अब हेसलब्लेडको यो मोडल पनि पर्न आउँछ जसलाई आज तपाईको अगाडि म अनबक्सिङ गरेर लिएर आइरहेको छु। र खास गरी भन्ने भने यो क्यामेरा यति गजबको छ नि जसलाई हुन त मैले पर्सनल युजको लागि युज गर्ने भए पनि तपाईहरुको अगाडि चाहिँ खास अनबक्सिङ गरेर देखाउनै मन लाग्यो किनभने यो जानकारी दिन पनि जरुरी छ। यो क्यामेरा कस्तो हुँदो रहेछ, बट्टामा कसरी आउँदो रहेछ र यसले खिच्ने फोटोहरू कस्तो हुँदो रहेछ भन्ने कुरो तपाईलाई आज म देखाउन गइरहेको छु। त्यति मात्रै कहाँ हो र? हेसलब्लेड हिस्ट्री हेर्ने हो भने यो कम्पनी आजभन्दा 183 वर्ष पहिले सन् 1841 मा गोथेनबर्ग स्विडेनमा स्थापना भएको थियो। यसका फाउन्डर थिए फ्रिक भिक्टर हेसलब्लेड। सुरुमा यो कम्पनी ट्रेनिङ कम्पनीको रूपमा एफडब्ल्यू हेसलब्लेड एन्ड कम्पनीको नाममा थियो भने उहाँको छोरा अर्भिड भिक्टर हेसलब्लेड फोटोग्राफीतिर इन्ट्रेस्टेड भएको कारणले उहाँले फोटोग्राफिक डिभिजन कम्पनी सुरु गरे। यो क्यामेरा कम्पनी सेकेन्ड वर्ल्ड वारदेखि लिएर एपोलो मिसनसम्म पहिलो पटक मुनमा मान्छे ल्यान्ड गरेको सम्मको फोटो खिचेको छ। सेकेन्ड वर्ल्ड वारमा यो कम्पनीले रस HK7 नाम गरेको क्यामेरा बनाएर सुरुमा मिलिट्रीलाई दिएको थियो। टोटल 342 वटा क्यामेराहरू वारको बीचमा 1941 देखि 1945 सम्ममा डिस्ट्रिब्युसन गरेको थियो। त्यस्तै यस कम्पनीले सन् 1962 बाट नासाले पनि आफ्नो स्पेस मिसनहरूमा यही कम्पनीको क्यामेराहरूलाई प्रयोग गर्न सुरु गरेको थियो र 1965 मा फर्स्ट मोटर डिभिजन क्यामेरा 500 EL क्यामेराबाट सुरु गरेको थियो। सन् 2016 बाट यस कम्पनीले X1D 50C क्यामेरा लन्च गर्यो जुन क्यामेरा फर्स्ट मिडियम फर्मेट मिररलेस क्यामेरा थियो। 2019 मा यही क्यामेराको सेकेन्ड भर्सन X1D 50 मा तपाईको अपग्रेड गरेर सेप्टेम्बर 22 मा यही 100 मेगापिक्सलको X2D 100C लन्च गरियो र आज मेरो हातमा यही क्यामेरा छ। त्यसैगरी 8 मार्च 2021 मा OnePlus मोबाइल कम्पनीले पनि यस कम्पनीसँग डिल गरेको छ जुन हेसलब्लेड क्यामेरा टेक्नोलोजी जुन आफ्नो स्मार्टफोनहरूमा डेभलप गर्नको लागि र यो टेक्नोलोजीलाई OnePlus 9 सिरिज चाहिँ फर्स्ट स्मार्टफोन थियो जसमा चाहिँ हेसलब्लेड टेक्नोलोजी प्रयोग गरेको थियो। र त्यस्तै ओप्पो कम्पनीले पनि 2022 फेब्रुअरीमा 3 वर्षको लागि यो क्यामेरा टेक्नोलोजी प्रयोगको लागि पार्टनरशिप गरेको छ। ओप्पो फाइन्ड X5 पहिलो स्मार्टफोन हो जुन चाहिँ ओप्पोले हेसलब्लेड प्रयोग गरेको। र मेरो अगाडि तपाईले क्यामेरा देख्नुमा चाहिँ यसमा पुरै ब्ल्याक बक्समा तपाईले यहाँ क्यामेरा आएको छ भने यहाँनिर माथिपट्टि हेसलब्लेड लेखिरहेको छ भने त्यहाँ हेर्नुहुन्छ भने X2D भनेर लेखिएको छ भनेपछि यो 100 मेगापिक्सलको सेन्सर राखेको छ। जसको कुरा गर्ने भने नि झन्डै 44/33 mm को CMOS सेन्सर यसमा जडित छ जसले गर्दा त यो मिडियम फर्मेटको क्यामेरा जसले एकदमै हाई रेजोल्युसनको फोटोहरू तपाईलाई निकाल्न सक्छ। र यसमा त्यति मात्र हैन 16 बिट सम्मको कलरको तपाईले फोटो यही क्यामेराबाट पनि लिन सक्नुहुन्छ जसमा तपाईले 15 स्टप सम्मको डाइनामिक रेन्ज पनि यही क्यामेरामा पाउनुहुन्छ। यति मात्रै कहाँ हो अझै धेरै कुराहरू छ तर त्यो भन्दा पहिला बट्टा खोलिहालौँ हामी। यसमा चट्ट प्लास्टिक लगाएर आएको छ यसलाई म निकाल्दिएँ। यो प्लास्टिक पनि च्यातिनै दिउँ अब ढ्याङढुङ पार्दिउँ। अब ओहो कस्तो म्याट फिनिसको बक्स छ दामी। वाउ यो एच हेरेपछि कता कता तपाईलाई पनि याद आयो कुनै कुनै अचेल नेपालमा आउने स्मार्टफोनहरुमा पनि यस्तो एच लेखेको साइन हेसलब्लेडको क्यामेरा युज गरेको छ भनेर आउँछ। तपाईले हेर्नुभयो यहाँ हेसलब्लेड पनि लेखिएको छ। यहाँ मुनिपट्टि हेर्नुहुन्छ भने प्रोडक्टको डिटेल सिरियल नम्बर टक्कै यहाँ लेखिएको छ र यहाँ हेर्नुहुन्छ भने हेसलब्लेड X2D 100C पनि भनेर लेखिएको छ यसमा। र यसलाई म चट्ट अब यो बट्टा खोल्दै छु।
सट्ट कस्तो छ म पनि पुरा एक्साइटेड भइरहेको छु यार यति गजबको क्यामेरा बल्ल बल्ल हातमा परेको वाउ वाह बट्टा खोल्ने कति गाह्रो भइरहेछ यार केही भइदिएला कि बा ठाक वे ल हेर्नुहोस् क्यामेरा दामी ल कस्तो मजाको छ ल म तपाईँलाई यतिकै बट्टामा यतिकै देखाउँछु पहिला है हेर्नुहोस् कस्तो गजब छ ठ्याक्कसँगले र यहाँ हेर्नुहुन्छ भने क्यामेरा त यति नै हो यसमा लेन्स त लागेको छैन किनभने क्यामेरा बडी मात्रै हो यसमा भने बडी मात्रै मैले यसलाई बाहिर निकाल्दैछु वाउ ल हेर्नुहोस् कति ठुलो स्क्रिन यहाँनिर पछाडिपट्टि पनि भ्यू फाइन्डर पनि रहेछ केही पनि देखिन अहिले यहाँ कभर गरिएको छ एकछिन लेन्स पनि हाल्नुपर्ने हुन्छ त्यस्तै अब यो बट्टाभित्र अरू के चिज आउँछ त्यो पनि हेरिहालौँ हामी पछि हेरौँ यहाँभित्र अर्को हेसलब्लेड भनेर लेखिएको छ यहाँभित्र हेरौँ अर्को एउटा सानो कस्तो मजाको प्याक छ यहाँभित्र अर्को सानो बट्टा यहाँभित्र पनि अर्को बट्टा यहाँभित्र पनि अर्को बट्टा के छ त यहाँभित्र सबैभन्दा पहिला यो डब्बामा हेरौँ यहाँनिर के रहेछ हे ल हामीले चाहिँ टाइप सी वाला एडाप्टर यसमा पाउने रहेछौँ यसको मतलब टाइप सी भनेपछि अलिकति फास्ट चार्ज गर्छ जस्तो यो चाहिँ मेरो विचारमा पक्कै पनि ब्याट्रीको कभर हुनुपर्छ यो चाहिँ हामीले दिइरहेको खै लिएर हिँड्नु पऱ्यो भने चाहिन्छ भनेर यो डब्बामा के छ हेरिहालौँ हामी यसमा हाम्रो क्यामेरा झुन्ड्याउने फिता रहेछ टक्कसँगले हेसलब्लेड लेखेको छ कस्तो गजबको यहाँनिर हेर्नु यहाँभित्र हेर्ने हो भने वाह के यार यस्तो त गजब छ त यो त दामी यति मोटो र हेभी साइजको हामीले चाहिँ यसमा टाइप सीबाट टाइप सी केबल पाउँछौँ दुईटैमा हामीले एच लेखेको पाउँछौँ हेसलब्लेडको लोगो यहाँ युज गरिएको छ यहाँनिर एकदमै हेभी केबल चाहिँ यसमा हामीले पाइरहेका छौँ र यो सबैभन्दा लास्टमा हेरौँ यहाँ चाहिँ पक्कै पनि केही कागज हुनुपर्ने हुन्छ हाम्रो डकुमेन्टेसनको लागि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ हामीले के पाइरहेका छौँ एकचोटि हेरिहाल्नु यसलाई यहाँनिर हेर्ने हो भने चाहिँ हामीले हेसलब्लेड X2D भन्नेको बारेमा वारेन्टीको लिफलेट रहेछ यहाँनिर त्यस्तै यहाँ हेर्नुहुन्छ भने क्विक स्टार्ट गाइड यहाँ तपाईँले पाउनुहुन्छ र यहाँ हेर्नुहुन्छ भने चाहिँ यो हेसलब्लेड चाहिँ कहाँ बनेको तपाईँलाई पक्कै लाग्थ्यो होला युरोपको फर्स्ट वार सेकेन्ड वार भनेपछि पक्कै पनि कम्पनी युरोप पनि हुनुपर्छ भने यो चाहिँ स्विडेन मेड कम्पनी हो जसमा चाहिँ स्विडिसहरूले चाहिँ यो क्यामेरालाई इनोभेसन गरेका थिए सुरुबाटै जसले गर्दाखेरि पनि यो क्यामेराको क्वालिटी अहिले पनि स्विडेनमै बन्ने गर्दछ जसले गर्दाखेरि एकदमै पर्फेक्टली तपाईँको राम्रोभन्दा राम्रो फिनिसिङमा आउँछ खास यो स्पोन्सर भिडियो त होइन तर पनि असाध्यै नै मलाई यो हेसलब्लेड ब्रान्ड भन्ने बित्तिकै मलाई मन परेर नै तपाईँको अगाडि आज मैले यो अनबक्सिङ भिडियो लिएर आएको हुँ क्यामेरा नजिकबाट हेर्दाखेरि हामीले चाहिँ यहाँनिर कभर लागेकै छ यहाँ चट्टै हेच लेखेको छ हेसलब्लेड यहाँनिर राखिएको छ तपाईँ यहाँ हेर्नुहुन्छ भने कि पनि एकदम मिनिममभन्दा मिनिमम युज गरेको छ यसमा जसमा चाहिँ एम र आइएसओको सेन्सरहरूको सेटअपको लागि चाहिँ यहाँ पोइन्ट राखेको छ त्यस्तै यहाँ X2D भनेर ब्रान्डिङ गरेको छ यहाँ तपाईँ सानो हुन्छ सानो डिस्प्ले पनि छ जसमा चाहिँ हामीले चाहिँ केही डिटेल्सहरू यसमा पाउँछौँ क्लिक गर्ने अप्सन यहाँनिर पाउँछौँ पावर अन अफ गर्ने बटन पनि यहाँनिर राखेको छ हामीले स्ट्र्याप झुन्ड्याउनको लागि चाहिँ यहाँनिर दुईवटा पोइन्ट राखेको छ यसमा जसमा चाहिँ हामीले बुकिङ गर्न सक्छौँ र तपाईँले हेर्नुहुन्छ भने अगाडिपट्टि पनि यहाँ पछाडिपट्टि पनि मजाको डायल की तपाईँले पाउनुहुन्छ जसले गर्दा चाहिँ हामीलाई एक्सपोजर घटाउन बढाउनदेखि लिएर फोकस मिलाउनदेखि सबै कुरा गर्नु एकदमै सजिलो हुन्छ र त्यस्तै यहाँ दुईवटा की तपाईँले पाउनुहुन्छ जसमा चाहिँ एउटा EEL भन्ने छ भने एउटा अर्को चाहिँ AFD भन्ने की पनि तपाईँले यसमा पाउनुहुन्छ ठुलो साइजको तपाईँले स्क्रिन पनि तपाईँले यहाँ पाउनुहुन्छ जसलाई चाहिँ हामीले हल्का टिल्ट मात्रै गर्न मिल्छ यसलाई पुरै फ्लिप गर्न चाहिँ मिलेन र यसैको साइडमा तपाईँले हेर्नुहुन्छ भने की पनि तपाईँले देख्नुहुन्छ यहाँनिर यसमा प्लेको कीहरू छ तपाईँले फोटो खिचेर हेर्नु पऱ्यो भने अरू चिज त्यस्तै हामी ब्याक जानु पऱ्यो भने या मेनु जानु पऱ्यो भने सेटअप गर्ने कीहरू सबै हामीले यहाँ पाउँछौँ र टच गरेर टक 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 चलाउन पनि मिल्छ यसमा र भ्यू फाइन्डर त यहाँनिर ठ्याक्क भइहाल्यो जसको लागि चाहिँ मैले लेन्स हाल्नुपर्ने हुन्छ भने तपाईँले हेर्नुहुन्छ भने यो साइडमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर के छ टाइप सी जोड्ने पोर्ट चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ र यसैमा जोडेर हामीले यसलाई चार्ज पनि गर्न सक्छौँ र यहाँ हेसलब्लेडको लोगो पनि यहाँ छ र यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले CF कार्ड हाल्ने स्पेस पनि तपाईँले देख्नुहुन्छ यसमा चाहिँ टाइप B भन्ने मोडल चाहिँ यसमा युज हुन्छ र त्यस्तै हेर्नुहुन्छ भने यहाँ चाहिँ ब्याट्रीको लागि पोइन्ट भइहाल्यो यहाँनिर र यसलाई दुईचोटि गरेपछि पनि हामीले ब्याट्री निकाल्न सक्छौँ यसलाई चाहिँ अहिले लेन्स मैले लगाएको छुइनँ एकदमै रक फिल चाहिँ हामीले यसमा पाउँछौँ पुरै बडी चाहिँ एल्युमिनियम बडी हो यसमा चाहिँ जुन चाहिँ एकदमै ड्युरेबल टाइपको एल्युमिनियम यसमा युज गरेको छ र जुन चाहिँ सोलिड छ यसमा चाहिँ कुनै पार्ट या जोडेको ओरेको स्क्रु गरेर बनाएको बडी यसमा छैन र यसको फुल बडी नै तपाईँले एल्युमिनियम पाउनुहुन्छ र तपाईँले हेर्नुहुन्छ भने मुनिपट्टि हेर्नुहुन्छ भने यहाँनिर स्क्रु गरेर माउन्ट गर्ने अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ भनेपछि खास गरी यो हाम्रो फोटोग्राफीको लागि मात्रै हो र तपाईँले अहिलेदेखि हेर्नु भने यसबाट भिडियो कस्तो आउँछ जस्तो लाग्छ भने यसले भिडियो चाहिँ खिच्दैन खालि फोटो मात्रै खिच्छ र यो क्यामेरामा हेर्नुहुन्छ भने स्टेबलाइजेसनको कुराहरू चाहिँ एकदमै राम्रो छ यसमा चाहिँ 5 एक्सेस त्यो पनि 7 स्टेप इन बडी
स्टेबलाइजेसन चाहिँ तपाईँले यही क्यामेरामा फोटोग्राफी पाउनुहुन्छ, जसले गर्दाखेरि हल्का सेकिङमा पनि यसले गजबै फोटो निकाल्छ। र यसमा कुरा हुन्छ 294 PDF जुमिङ सेन्सर यसमा युज गरिएको छ, जसले गर्दाखेरि र यसबाट अटो फोकसिङ पनि गजबले नै गर्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले भ्यू फाइन्डर पनि इलेक्ट्रोनिक भ्यू फाइन्डर तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले अन गरेपछि मात्रै भ्यू फाइन्डरमा हामीले हेर्न सक्दछौँ। र पछाडिपट्टि हेर्नुहुन्छ भने टच स्क्रिन पनि तपाईँले पाउनुहुन्छ, जसको साइजको कुरा हुन्छ 3.6 by 2.36 को चाहिँ टच स्क्रिन तपाईँले यसमा यो राखिएको छ, जुन चाहिँ हल्का टिल्ट पनि हुन्छ। यसमा आइएसओ कुरा गर्नुहुन्छ भने तपाईँले 64 देखि लिएर 25600 सम्मको आइएसओ रेन्ज तपाईँले यसमा पाउनुहुन्छ। र अर्को गजब कुरा, किनभने यसले खिच्ने फोटोको साइज पनि असाध्यै नै ठुलो हुन्छ। तपाईँले हुन त यसमा एक्सटर्नल तपाईँलाई मेमोरी कार्ड राख्ने स्पेस त दिएको छ भने, तर यसमा तपाईँ कुरा हुन्छ इनबिल्ड नै 1 TB को SSD यसैभित्र इनबिल्ड छ, जसले गर्दा तपाईँले खिच्ने फोटोहरू ठुलो साइज भयो भने पनि तपाईँको स्टोरेज तपाईँले टन्नै पाउनुहुन्छ। र लगभग यसले खिच्ने एउटा फोटोको साइज भनेको 200 MB भन्दा माथिको साइज हुन्छ। भनेपछि तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कति ठुलो साइजको फोटो यसले खिच्दो हो। त्यस्तै यसमा कनेक्टिभिटीको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ वाइफाई कनेक्टिभिटी तपाईँ यसमा पाउनुहुन्छ भने त्यस्तै तपाईँले USB 3 कनेक्टिभिटी केबल त यसलाई जोड्न सकि नै हाल्नुहुन्छ। त्यस्तै यसमा नाइट मोडको कुरा गर्नुहुन्छ भने 6400 को आइएसओ रेन्जमा पनि तपाईँले ग्रेन भन्ने कुरोलाई चाहिँ हदपति देख्न सक्नुहुन्न। भनेपछि त्यो लेभलको नाइट सेन्सर सहितको फोटो तपाईँले यसमा पाउनुहुन्छ। एकदम गजबै राम्रो, राति खिचेको फोटोमा पनि दामी भन्दा दामी आउँछ भन्न खोजे हो यसको मतलब। भनेपछि अब यो क्यामेरा त भयो है, तर क्यामेरा मात्रै भएर त हामीलाई भएन, किनभने लेन्स त पक्कै पनि चाहियो। तर लेन्स पनि के चाहियो भन्दा हेसलब्लेडकै छ। हुन त यसमा तपाईँले आफूसँग अरू कुनै लेन्सहरू छ युज गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँ कन्भर्टर लिएर पनि युज गर्न सक्नुहुन्छ भने यसमा चाहिँ अहिले मैले चाहिँ एउटा छुट्टै लेन्स पनि हेसलब्लेडकै लिएको छु। यसलाई चट्ट म खोलेर तपाईँ देखाउन गइरहेको छु। र मेरो अगाडि फेरि मैले लेन्स ल्याइसकेको छु। यो लेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 2.5 को 55 mm को चाहिँ प्राइम लेन्स यसमा छ। र जुन चाहिँ अहिले म अनबक्सिङ गर्न गइरहेको छु यो पनि हेसलब्लेडकै हो। अब हेसलब्लेडै भनेपछि अब यसको यो अगाडिको प्लास्टिक म निकाल्न गइरहेको छु। र यहाँ हेर्नुहुन्छ भने लेन्स यो डब्बाभित्र छ, एकदम केयरफुली निकाल्नु पर्ने हुन्छ। लेन्सबाट ढ्याक्क झरेर के होला कि बाफरे। ल लेन्स पनि हेर्नुहुन्छ भने गजबकै लेन्स तपाईँले यसमा पाउनुहुन्छ। तर हेर्दा अलिक सानो सानो लाग्यो, तर फिल गजबै छ। यति सानोमा पनि यति वेट हुनु भनेको गजब हो। लेन्सलाई एकैछिन यहाँ मैले राखेँ। त्यसपछि हेर्नुहुन्छ भने लेन्सको अगाडिपट्टिको हुड पनि हामीले यसमा पाउने रहेछौँ। र यहाँ अर्को डब्बा, ठुलो डब्बा छ, अरू त यहाँ केही पनि छैन। पक्कै पनि लेन्सको ब्याग हुनुपर्छ मेरो विचारमा यो। र यहाँ केही कागजहरू पनि रहेछ। अब हेर्नुहुन्छ भने यहाँ पनि प्रष्टसँग लेखेको छ। यसलाई चाहिँ तपाईँले XCD 2.555B भन्ने लेन्स मोडल चाहिँ तपाईँ यहाँ छ भन्ने कुरो पनि यहाँ टक्क देख्न सक्नुहुन्छ। यो लेन्स चुज गरेकोमा धन्यवाद दिएको एउटा कार्ड पनि छ टक्क, थ्याङ्क्स फर चुजिङ हेसलब्लेड पनि भनिएको छ भने यहाँनिर तपाईँले अलिक कचाककुचु कागज यसलाई चट्टै मैले राखिदिएँ भने यो ब्याग चाहिँ कस्तो छ पहिला यो हेर्नु मन लाग्यो मलाई। यो लेन्स राख्ने ब्याग हो कि क्यामेरा राख्ने ब्याग हो पहिला यहाँ हेरिहालौँ। अब ल यसो हेर्दैछु, ओहो यो त लेन्सै मात्रै राख्ने रहेछ। कस्तो मजाको ठुलो बाघमुखे थैली चट्टसँगै चट्ट गरेर राख्ने किसिमको लेन्सको यहाँ बट्टा रहेछ यहाँनिर। र हेर्नुहुन्छ भने हुड राख्ने पक्कै पनि यही हुनुपर्छ। यहाँ टक्क ओरेन्ज कलर ठ्याक्कै छ। ल क्या कडाक्क गऱ्यो, दामी। ल लेन्स पनि राखेँ। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ यो लेन्समा मजाले माथिपट्टि तपाईँ हेर्नुहुन्छ भने यहाँनिर XCD भनेर लेखेको छ, त्यस्तै 55 भनेर लेखेको छ। यहाँनिर हुन्छ नि हेसलब्लेड भनेर टक्क लोडो कस्तो मजाको ब्याजिङ यहाँ राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने दुईवटा हामीले घुमाउनु मिल्ने रिङ जस्तो पाउँछौँ, जसलाई चाहिँ हामीले घुमाएर फोकस र हाम्रो एपर्चरलाई एडजस्ट गर्न सक्छौँ भने। र यसमा म्यानुअल पनि छ, अटोमेटिक पनि छ। अब यसलाई म चट्ट लेन्स फिट गर्न गइरहेको छु। कभर मैले निकालेँ। सेन्सर हेर्दै गजबको ठुलोभन्दा ठुलो साइजको सेन्सर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। चट्ट यहाँ कनेक्टिभिटीको लागि यहाँ राखेको छ। र यो जुन वरिपरि जुन हामीले स्क्रुइङ गर्ने सिस्टम पनि हेर्दा एकदमै सोलिड र इनबिल्ड क्वालिटी चाहिँ खत्रै छ यहाँनिर। र यसमा तपाईँले यहाँ एउटा पोइन्ट छ, हाम्रो रेड पोइन्ट छ। रेड पोइन्टलाई यहाँ मिलाएर हामीले यसलाई राख्नुपर्ने हुन्छ ठक्कसँगले। अब टक्क यसमा लागिहाल्यो। र यो क्यामेराको माथिपट्टि कभर मैले निकालेँ, त्यस कारण अब यसलाई अन गर्न गइरहेको छु म। अन गरी टक्क हेसलब्लेड भन्ने यहाँनिर पनि आयो। र यहाँ हेर्नुहुन्छ भने ठक्कसँगले क्यामेरामा हामीले हेर्न सक्छौँ यहाँनिर। र अगाडिपट्टिको मैले फोकस गरेर अगाडि मैले क्यामेरै टक्क खिच्दैछु यहाँनिर कस्तो आउँछ। र मैले अन पनि गरिसकेँ। र अन गरेपछि यहाँ धेरै कुराहरूको सेटिङ, त्यो सेटिङ पनि मैले मिलाइसकेको छु। र मिलाइसकेपछि तपाईँले हेर्नुहुन्छ नि यहाँ माथिपट्टि हेर्नुहोस् सानो सानो एक्सपोजरको सेटिङहरू तपाईँले यसमा पाउनुहुन्छ। मैले अटोमा राखेको कारणले गर्दाखेरि चाहिँ एकदमै डाइनामिकली चेन्ज पनि भइरहेको छ। र यहाँनिर पनि हेर्नुहुन्छ भने स्क्रिनमा आइरहेको छ। यसमा आइएसओ 100, 200 एकैछिनमा चेन्ज भएछ। यो मैले जतापट्टि चेन्ज लगेँ त्यो अनुसारले यो चेन्ज पनि भइरहेछ, अटोमा भएकोले पनि होला। यहाँबाट भ्यू फाइन्डरबाट चट्ट हेरेर मैले खिचेँ। खासमा भ्यू फाइन्डर नहेरेर टक्क स्क्रिनमा हेरेर खिचे पनि हुन्छ। र हामीले कहाँनिर फोकस गर्ने हो, फोकस पोइन्टलाई ट्याक्कै निकालेर ट्याक्कै क्लिक गरेपछि
काम तमाम। र यसलाई मैले आउटडोरमा पनि मैले धेरै फोटोहरूको लागि युज गर्नेछु, जसको फोटो तपाईँले यही भिडियोमा ठक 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 राखेर देखाइदिइ नै हाल्नेछु। यो फोटो मैले एकदम ऱ्यान्डमली यो क्यामेराबाट खिचेको हुँ। मलाई योभन्दा अगाडि यो क्यामेरा चलाएको पनि थिएन र मलाई खासै सेटिङ पनि खासै राम्रोसँग आउँदैन। र पनि यो क्यामेराबाट खिचेको यो फोटोलाई मैले जुम गरेर हेर्दा यति डिटेलमा आएको छ भनेपछि सबै सेटिङ मिलाएर खिच्ने भने कति डिटेलमा यो क्यामेराबाट फोटो खिच्न सकिन्छ भनेपछि यो क्यामेरा कसको लागि होला भन्ने कुरो बुझिहाल्नुभयो। र पक्कै पनि हेसलब्लेडको फोटोग्राफिक क्यामेरा लिएर हिँडेपछि कति वेट तपाईँले बोक्नुपर्छ, कति वेट होला भने यो बडीको मात्रै कुरा हुन्छ, झन्डै झन्डै 900 ग्रामको बडीको वेट यसमा तपाईँले पाउनुहुन्छ। लेन्ससँग जोड्यो भने 1200 ग्राम जति हुन जान्छ। र यसको ब्याट्रीले कति फोटो खिच्छ भन्दा झन्डै 420 वटा फोटो चाहिँ एकचोटि फुल चार्ज गरेपछि यसको ब्याट्रीले खिच्न सक्छ भने यदि तपाईँसँग 2-3 ब्याट्री छ भने तपाईँले टन्नै एउटा सुटको लागि तपाईँले हुन्छ जति फोटो खिच्यो भने मजाले तपाईँले लिन सक्नुहुन्छ। ब्याट्री क्यापेसिटी पनि त्यो लेभलको तपाईँले यसमा पाउनुहुन्छ। र यो त थियो तपाईँले हेसलब्लेडको क्यामेरा कस्तो हुन्छ, यो अति नै एक्सपेन्सिभ पनि छ र यो क्यामेराको अरू धेरै डिटेल नेपालमा त अहिले पाइँदैन, जसको डिटेल चाहिँ मैले यो भिडियोको तल राखिएको क्लिनमा राखिदिन्छु, जहाँ तपाईँले गएर यो क्यामेरा सम्बन्धी अरू धेरै डिटेल र अरू धेरै यो प्राइस पनि कति पर्दछ इन्टरनेसनली भन्ने कुरो तपाईँले पनि बुझि नै हाल्नुहुन्छ, जसको डिटेल मैले यो भिडियोको तल डिटेलमा राखिदिन्छु। र यति भन्दै आजलाई बिदा हुन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्ने भएको छ। आजलाई बाई बाई अनि नमस्ते। र तपाईँलाई यो हेसलब्लेडले खिचेको फोटो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।